गाईलाई खरी घास तिम्रै छ सम्झना तिम्रै मलाई आस तिम्रै छ सम्झना तिम्रै मलाई आस यस्तो छ पहिलायो कि फुलेको बामरी मेरी सानो बसे है रामरी गाईलाई खरी घास ए गाईलाई खरी घास तिम्रै छ सम्झना तिम्रै मलाई आस तिम्रै छ सम्झना तिम्रै मलाई आस हिजो एउटा गीत रिलिज गर्नुभएको छ हजुर गीतको बारेमा थोरै पहिला कुमारलाई सोध्न चाहन्छु म त्यो दुई वर्षभन्दा पछाडि चाहिँ यो गीत रिलिज गर्नुभएको छ बाङ्गाली टू भन्नुभएको चर्चित गीत भइसकेपछिमा चाहिँ के हुन्छ भने अलिक चाँडै निकाल्ने चर्चितलाई फेरि निकालेर आगो भएको हुन्छ तर साढे दुई वर्ष किन लाग्छ त्यही हो बिचमा अब अलिकति बहिनी पनि बिजी म पनि बिजी अलिकति तालमेल मिलेको थिएन र अहिले पनि यो लकडाउनको अवसरमा एकदमै गाह्रो भइरहेको थियो र पनि हामीले दुःख सुख हामीले बजारमा अहिले भर्खर ल्याएको छौँ र आशा छ जसरी बामरीलाई मन पराइदिनु भएको थियो त्यसरी नै मन पराइदिनु हुन्छ भनेर मैले एकदमै ठुलो आशा गरेको छु र क्यामेरातिर उतै फर्किनु भयो कि हजुर रिलिज भएको त हजुर हजुर एकदमै राम्रो छ प्रतिक्रिया धेरै राम्रो आएको छ र कुनै पनि प्रतिक्रिया अलिकति त्यस्तै अब गुनासो पनि छ तर सबैको हुन्छ नि एउटा दुश्मनहरू अलिकति त हुन्छ नि तर त्यसलाई पोजिटिभ तरिकाले सोच्नुपर्छ नेगेटिभ तरिकाले कहिले पनि सोच्नुहुन्न कतिपय भिडियोमा पनि आएको छ कतिपय दुईजनाको म्याच अलिकति नगरेको कि भन्ने छ तर धेरै प्रतिक्रियाहरू एकदमै राम्रो छ 95% राम्रो छ एक दुईवटा मात्रै मैले अलिकति नराम्रो कमेन्ट देखेको छु त्यो त अलिकति आफ्नो दुश्मनीहरू पनि को कारण पनि हुनसक्छ त्यसलाई चाहिँ अन्यथा त्यो नराम्रो सोच्नुहुन्न मैले नेगेटिभ तरिकाले सोचेको छैन त्यति बेला गाइसकेको थिएँ लगभग कथा एकदम म्याचिङ छ बामरी वान र अहिले र अर्को कुरा हाम्रो टिम सेम टिम भएको कारणले पनि जस जम्न चाहिँ राम्रोसँग जमेको हो भिडियो निकाल्ने बेलासम्म र अहिले भिडियो आउट भइसकेको छ धेरै प्रतिक्रियाहरू पनि हामीले हेरिसकेका छौँ त्यो हुँदै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यो बामरीकै टिमले गर्दै गरेको र त्यही सिक्वेन्समा गर्दै गरेको काममा चाहिँ धेरैले एकदम मन पराइदिनु भएको छ ठ्याक्कै सिक्वेन्स भनेर नि पार्टै गरेर जोड्याएको त छैन तर लगभग गीतले चाहिँ बुझाउँछ खरि घाँस हजुर सँगै हुँदा पाइन था पात बल्ल बुझे मायाको महत्त गाईलाई खरी घास तिम्रै छ सम्झना तिम्रै मलाई आस तिम्रै छ सम्झना तिम्रै मलाई आस यस्तो छ हजुर एकदमै धेरै फरक मैले अहिलेसम्म गाएको गीतहरूमा सबैभन्दा धेरै टाइम लागेको र सबैभन्दा धेरै गाह्रो धेरैचोटि चाहिँ बिगारेको चाहिँ यही गीत हो एकदमै धेरै बिगारेको मैले यो गीत गाउन लगभग अब चाहिँ स्टेजमा पनि अब पहिला जस्तो हुन्थ्यो भने त गीत रेडी हुँदा हुँदै स्टेजमा एक दुईचोटि गाइन्थ्यो प्र्याक्टिस भइहाल्थ्यो अहिले त स्टेजको कुरा छैन गाइराख्ने उस पनि नभएको कारणले अब त झट्टै स्टेजमा गाउनु पऱ्यो भने कसरी गाउँछ ल जस्तो कि अब कुमार दाईको आवाजसँग मेरो आवाज मिलाउन एकदमै गाह्रो भएको यति बेला बिचमा फेरि त्योभन्दा अगाडि खालि मोडर्न मोडर्न गीतहरू गाइरहेको अनि अलिकति रक बेसको गीतहरू मात्रै गाइरहेको अनि 81 चाहिँ यसरी टिपिकल गीत त्यही माथि कुमार दाईको आवाजसँग म्याच हुनुपर्ने कुमार दाईको एकदमै लोकल आउँछ लोकालिटी आउँछ त्यो भोकलमा अनि त्यो मौलिकतामा मैले चाहिँ मिलाउन एकदमै हम्मे हम्मे चाहिँ पर्यायो मलाई होइन मलाई त गाह्रो त मेरो त आफ्नै प्याटर्नको आफ्नै ढङ्गको गीत भएको हुनाले मलाई त्यति गाह्रो भएन हामीलाई त्यस्तो गीत जस्तो मलाई अरू जस्तो बहिनीले भने जस्तो अब बहिनीले भर्सताल गायिका हुनुहुन्छ उहाँ त उहाँले जस्तो पनि गीत गाउन सक्नुहुन्छ जस्तो मलाई त्यस्तो खालको गीत पनि मलाई अरू त्यस्तो मोडर्न गीतहरू मलाई गाउन आउँदैन तर यो गीत चाहिँ अब मलाई नै
हेरेर बनाएको जस्तो खालको अनि एकदमै मलाई नै सुहाउने खालको भएको हुनाले मलाई त्यति गाह्रो भएन। सुभाषजीको शब्द अनि शिव हमाल पहिला बामरी फुल्यो बामरी म भोलि गइहाल्छु बसे रामरीमा पनि सुभाष केसी आफैले शब्द लेख्नु भएको थियो र आफैले अभिनय गर्नुभएको थियो र यसपालि पनि उहाँ आफैले लेख्नु भएको छ आफैले अभिनय गर्नुभएको छ। लगभग त्यो सिक्वेन्सको पात्रहरूलाई नछुटाउँ भनेर हामीले रन्जिता गुरुङलाई फेरि कन्टिन्यू गरेका छौँ। त्यसमा लगभग लाग्छ पारिवारिक म वान जस्तै टु पनि पारिवारिकै जस्तो भयो। यस्तो हुन्छ अब गीत कस्तो गीतले कसलाई माग्ने भन्ने हुन्छ सबै ठाउँमा मै झुल्किन्छु मै देखिन्छु भने नहुने रहेछ। कतिपय अब यस्तो सिरियस गीतहरूमा अलिकति रुन्ने खालको होइन मैले त्यो अलिकति मोडर्न गीतहरूमा चाहिँ गराएको छु जस्तै ब्याटल 1-2 त्यस्तोमा गरेँ होइन अनि मोडर्नमा अलिक म आफूलाई सोच जस्तो राम्रो चाहिँ गर्छु। हजुर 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 मलाई सुहाउनेमा चाहिँ खेलिहाल्ने अब मलाई त रोगो कस्तो देख्छ होला ल भन्नु त हाँस्दा त यस्तो छु म रु त कस्तो होला म अनि दाईलाई दाईले त्यो मान्नुहुन्थेन पहिलो कुरा र दोस्रो कुरा फुले बामरी एकदमै मन पराइदिनु भएको थियो त्यही अनुसार नै हामीले त्यसलाई नमारौँ त्यो फुले बामरीलाई जुन जुन नजर हेर्नु भएको थियो त्यो हेर्ने दृष्टिकोणलाई चेन्ज नगरिदिउँ भनेर फेरि त्यसरी गएको ग्याप भन्नाले अब गीत अब सङ्ख्यात्मक भन्दा पनि अलिक गुणात्मक तरिकाले जाउँ अब जति धेरै गीत निकाल धेरै अब महिनै पछि गीत निकाल्नु मात्र त फाइदा छैन दर्शकहरूलाई पनि अलिकति हे कस्तो खालको त्यो जस्तो पायो त्यस्तै गीत फेरि आएछ भनेर त्यस्तो अलिकति कमेन्ट नगरौँ आफूलाई पनि चित्त बुझ्नु र अनि म लगभग 2 वर्ष नै भयो अब त्यो अलिकति सबै वातावरण मिल्नलाई अनि सबै अब गीत पनि राम्रो हुनु पऱ्यो अब सबै हेर्दाखेरि चाहिँ अलिकति ग्याप भएको हो। होइन हाम्रो पहिल्यै सल्लाह थियो यो गीत धेरै पहिला आउने गीत हो अलिकति यो सबै अब देशको यो स्थिति अनि यो सबै सब हजुर सबै थाहा भएकै कुरा हो त्यो कारणले अलिक पछाडि भएको हाम्रो गीत सुभाषजी र हाम्रो सल्लाह भइरहेको थियो र अनि बामरी जस्तो खालको एउटा गीत बनाउनुहोस् भनेर मैले भनेको थिएँ अनि त्यसपछि त्यसको लागि शब्द बनाउनु भयो तर भाका चाहिँ अलिकति चित्त बुझ्नु भएन धेरै भाकाहरूलाई अब चुज गर्दाखेरि लास्टमा शिव हमालको भाइको भाका चाहिँ मलाई ठ्याक्कै मन पर्यो ल यसलाई डन गरौँ भनेर अनि त्यसले ओके गरेर हजुर हजुर खै गीत अब प्रीति बहिनीले मैले त गीत गाएको मात्रै हो र यसमा धेरै भूमिका चाहिँ हाम्रो सुभाष केसीजीको छ र शङ्कर विशी सर अब उहाँ धेरै पोख्ठ हुनुहुन्छ पहिल्यैदेखिको उनी दुईजनाको सल्लाह हो त्यसको बिचमा कथा के गर्न कसो गर्ने भन्ने कुरा सबै उनीहरूलाई थाहा छ हामीले त थाहा छैन हामीले त गाइदिएको मात्रै भिडियोको चाहिँ सल्लाह भएको अलिकति पहिलेबाट भएको भिडियोको लागि के गर्ने त कसलाई खेलाउने कसलाई निर्देशन कसलाई दिने र त्यसमा कुन खालको बनाउने कसरी बगाउने कथा भन्ने तरिकाले सल्लाह चाहिँ भएको हो र बिचमा शङ्कर विशी दाईसँग पनि सँगै हामीसँगै बसेर पनि सल्लाह गऱ्यौँ गीत गाइसके पछाडि पनि सल्लाह गऱ्यौँ त्यसमा चाहिँ विशेष गरी पाटो चाहिँ के रह्यो भने उहाँहरूको कामको पाटो उहाँहरूलाई नै सुम्पिमा हामी नअवलम्ब हो भन्ने भयो हामी दाजुबहिनीको चाहिँ फेरि अब एउटाको कुरा मिल्दैन अर्कोको कुरा मिल्दैन एउटालाई के चित्त नबुझ्ला अर्कोलाई के चित्त नबुझ्ला हामी चाहिँ अब ल गाइदियौँ के अरे भयो अब उहाँहरूको काम चाहिँ उहाँहरूलाई नै सुम्पियौँ भनेर उहाँहरूलाई नै सुम्पिएको यस्तो बाबुले 2 पनि राखेको छ होला जस्तो लाग्छ ए हजुर फेरि एउटा कुरा के छ भने बामरीमा जुन हाम्रो टिम थियो पहिलाको जस्तै शब्द के अरे लयमा हाम्रो बसन्त थापा दाई हुनुहुन्थ्यो र स्पाइसी शिव हमाल हुनुहुन्छ चेन्ज हुनुहुन्छ ठ्याक्कै 2 भन्नको लागि चाहिँ सबै टिम छैन कि त भने फुले बामरीको लयको हिसाबले त सबैभन्दा ठुलो श्रेय त अब बसन्त थापा दाईलाई जान्छ अनि दाईले बनाएको लयको गीतको 2 भाग निकाल्दै गर्दाखेरि झ्याप्पै एकदम खुलेर बामरी 2 भन्दै गर्दाखेरि कता कता दाईलाई अलिकति नेग्लिजेन्स गरायो कि जस्तो पनि हुनसक्छ
दाइले फुर्सदै दिनुभएन हामीलाई। त्यसपछि हामीले शिव सरलाई एकदमै धेरै रिक्वेस्ट गरेर, शिव हमालज्यूलाई धेरै धेरै रिक्वेस्ट गरेर उहाँले निकै लामो समय लगाएर बल्ल हामीलाई यो भाका तयार गरिदिनु भएको हो। सबैलाई धन्यवाद दिँदै, बहिनीलाई पनि सम्मान गर्दै, हे ओइला यो कि फुलेको बामरी मेरी सानो बसे है रामरी, गाईलाई खरी घाँस, हे गाईलाई खरी घाँस, तिम्रै छ सम्झना तिम्रै मलाई आस, तिम्रै छ सम्झना तिम्रै मलाई आस। त्यही गीत मैले गाउँदा अर्को हुन्छ, दाइले गाउँदा अर्को हुन्छ। अहिले पनि बल्ल टिपिकल हो यस्तै गीतहरू गाउने गर्नुहोस् प्रीति आलेज्यू भनेर लेख्नु भएको छ कतिले, म खासै हेर्दिनँ त्यो। यसपालि चाहिँ म आफ्नै युट्युब भएको कारणले हेरिरहेको छु मैले कमेन्टहरू, अनि जस एकदमै हो यस्तै गीतहरू गाउने गर्नुहोस् प्रीति आले, खुसी लाग्यो भनेर आइरहेछ कतिले। अझ कतिपयले फेरि तिजको गीतमा गाली गाली गर्नेहरू, यो गीत किन प्रीतिको गीत, यो गीत किन सुन्नुहुन्न, यो गीत पनि हेर्नुहोस् ल भनेर धेरै राम्रो गीत हो। स्वभाव त ठ्याक्कै म यही धारको गीत गाउँछु भनेर हिँडेको चाहिँ होइन, पहिल्यैबाट सुरुबाटै इभन म जति बेला दोहोरी साँझमा गीत गाउँथेँ त्यहीभित्र त्यहाँभित्र पनि म आधुनिकदेखि लिएर पपदेखि लिएर दोहोरी सबै गीतहरू गाउने कोसिस गर्थेँ। यही धारमा मात्रै हिँड्छु, म यही धारको मात्रै गीत गाउँछु भनेर लागेको चाहिँ होइन, सबै खालको गीतहरू गाउन रुचाउने, सबै खालको गीतहरू गाउन चाहिँ कोसिस गर्ने, त्यस कारणले पनि होला अहिले आएर त्यस्तै त्यस्तै पर्न आइरहेछ। हजुर हो त्यो चाहिँ हो, त्यो चाहिँ हो। मैले जस्तै स्टुडियोभित्र पनि मैले 15 मिनटमा लगभग 15-20 मिनटमा मैले एउटा गीत गाएर सक्थेँ, म आफ्नो प्याटर्नको चाहिँ जस्तै अहिले चलिरहेको रक प्याटर्नको गीतहरू, लोक पप टाइपको गीतहरू चाहिँ गाएर सक्थेँ। तर गाईलाई खरी घाँस चाहिँ मैले 1 घन्टा मैले रगड्नु पऱ्यो, दाईको दाईले अगाडि मैलेभन्दा अगाडि दाईले रेकर्ड गर्नुभएको थियो, दाईकोसँग म्याच हुनु पऱ्यो मेरो, अनि त्यो खिड्काहरू जुन लोक पाराको खिड्काहरू ल्याउनु पऱ्यो, त्यही माथि आवाज आफै पनि टिपिकल जस्तो सुनाउनु पऱ्यो, अनि त्यसमा ल्याउँदाखेरि मलाई शिव हमाल सर पनि हुनुहुन्थ्यो रेकर्डिङको टाइममा, सुभाष केसीज्यू हुनुहुन्थ्यो, हाम्रो शङ्कर विश दाई समेत हुनुहुन्थ्यो, उहाँहरूकै अगाडि मैले 1 घन्टा चाहिँ प्र्याक्टिस गर्नु पर्ने थियो, एकदमै गाह्रो। पहिला किनभने हाम्रो पहिलो सहकार्य नै बहिनीसँग प्रीति बहिनीसँग एकदम राम्रो भयो, त्यस कारणले हाम्रो अब दाजु बहिनीको अब फेरि गर्ने भनेर त्यो गर्ने भन्दा एकदमै लामो समय ग्याप भएको थियो, र अहिले चाहिँ पहिलेदेखिको तयारी भएको हुनाले मलाई त्यस्तो गाईकै फेरमला यस्तो गरौँला उसो गरौँ भनेर त्यस्तो कुनै पनि मैले त्यो सोचाइ थिएन, म ढुक्कै थिएँ उसले गाउँछ, उसले जस्तो पनि गीत गाउन सक्छ भनेर म ढुक्कै थिएँ। त्यो अब विदेशमा पनि कति बस्नु होइन, धेरै वर्ष बिताइयो, अब दुःख सुख अब त्यो पनि बाध्यता हो एउटा मान्छेको, अब सबै अब जिन्दगी उतै बिताउनु पर्दै भएन, आफ्नो देशमा पनि केही गर्नु पऱ्यो, अनि यसो आफ्नो पहिलेदेखिको एउटा सोख एउटा रुचि मेरो यो साङ्गीतिक क्षेत्रमा एउटा केही यो हराउँदै गएको संस्कृतिहरू जोगाउनको लागि एउटा किताब पनि थप्न सक्छु कि भनेर मैले त्यसमा लागेको हो, र मलाई यसमा लागेर मैले धेरै पैसा कमाउँछु, मैले यस्तो गर्छु उस्तो गर्छु भन्ने हिसाबले पनि होइन, मेरो उद्देश्य त्यही हो, एकदम हराउँदै गएको लोक संस्कृतिले बचाउने त्यो उद्देश्यले म यसमा लागेको छु। त्यो मैले त्यहाँको चाहिँ मैले क्यान्सल गरिदिएँ, मैले मेरो थाइल्यान्ड इभन दाईलाई एकचोटि मैले उहाँ कार्यक्रममा जाँदाखेरि त्यति बेला दाईले एल्बम गर्नुभएको थिएन सायद, होइन दाई दाई उतै हुनुहुन्थ्यो, व्यवसाय गर्नुहुन्थ्यो, उहीँ उतै हुनुहुन्थ्यो, त्यति बेला हामी एउटा कार्यक्रममा जाँदा दाईसँग भेट भएको थियो, गायक हुनुहुन्छ कुमारपुन, उहाँसँग दोहोरी गाउनु पऱ्यो भनेर त्यहाँको दाईहरूले दिदीहरूले ल है भनेर एउटा माहौल मिलाइदिनु भएको थियो, नेपाली रेस्टुरेन्ट थियो एउटा, त्यहाँ चाहिँ सबै कलाकारहरूलाई सम्मान गर्ने अनि त्यो दाईसँग भेटघाट गर्ने अनि दाईसँग गीतहरू गर्ने, हामी त्यहाँ दोहोरी गायौँ पनि दाईसँग, त्यसपछि पछि दाई लगत्तै लगभग 1 वर्षपछि त
त्यसको लगतै चाहिँ आएर दाइ त ड्याङ्की ड्याङ गीत पुरा हिटका हिट दाइको गीत त हजुर त्यति बेला चाहिँ हिटका हिट दिइरहेको गीत पछि पहिलेदेखि नै उसलाई चाहिँ प्रत्यक्ष भेट भएको थिएन थाइल्यान्डमै भेट भएको थाइल्यान्डमा चिन्जान भएको र त्यति बेला मेरो गीत नेपाल आएपछि बहिनीहरू नेपाल आइसकेपछि पछि मैले अलिकति त्यो पैँचो तिर्नु छ तिम्रो गुणको भन्ने गीत गरेर गएको थिएँ त्यति बेला बेसी चलेको थियो होइन त्यसपछि त्यही सल्लाह त्यहीँ पनि भएको थियो दाई ल दाईसँग हजुर म भिडियो गरेर उहाँ गएको हो म अनि त्यसपछि त्यहाँ बहिनीले ल नेपाल आएपछि दाईसँग एउटा गीत गाउने रहर छ दाजु मैले एउटा गाउनुपर्छ भनेर हामी सल्लाह पनि गरेको थियौँ त्यही अनुसारले पछि हामीले फुले बाम्री गाएको र राम्रो पनि भयो हजुर सहकारी चाहिँ अझ राम्रो किनभने अब धेरै अनुभव पनि भइसकेको छ र अब दर्शकहरू पनि पट्टि यस्तो गर्नुपर्छ सबैको सरसल्लाह अनुसार हामी फेरि अगाडि बढ्नुपर्छ त्यति त लाग्दैन अब त अब चाहिँ स्थिति कस्तो हुन्छ देशको अब जस्तो अहिले जस्तो भयो भने त अलिक गाह्रो नै होला तर आशा गरौँ फुले हे जुन दिन गरे घर छोड्ने नि धो त्यही दिन देखि छु म त अनि दो फुल्यो बामरी हे बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी धन्यवाद मैले गर्ने पहल भनेको यस्तै हो मैले जुन धारको गीतहरू गाइरहेको छु अलिकति बुवा आमाहरूलाई टार्गेट गरेर उहाँहरूले सुन्ने खालको त्यो धारको एउटा धार चाहिँ मैले बगाइरहेको हुन्छु ढिलो चाँडो त्यो धारमा चाहिँ म कहीँ न कहीँबाट पुगिरहेको हुन्छु त्यही हो मैले गर्न सक्ने कोसिस गर्ने हो सक्ने जति कोसिस गर्ने हो यस्तो हुन्छ साह्रै अलिकति बढी नै अगाडि लाग्ने आफूले अब जस्तै फुल्यो बाँबरी जस्तो गीतहरूमा ती शब्दहरू घुसाउन चाहिँ मिलेन ती शब्दहरू त्यो ब्याटल टूमा भएको शब्दहरू फुले बाँबरी जस्तो गीतमा घुसाउन चाहिँ मिलेन तर ब्याटल टूमाकै लागि चाहिँ त्यो खालको शब्दहरू चाहिँ सुटेबल हुन्छ कुन कहाँ सुट हुन्छ कुन कहाँ फिट हुन्छ त्यो अनुसार चाहिँ गरेर हुन्छु यस्तो हुन्छ अब साह्रै जस्तो पनि भन्ने चाहिँ हुँदैन पहिला शब्द त हामी माग्छौँ शब्द लय हेर्छौँ बुझ्छौँ लय कति म्याच खाएको भने या त जुद्यो कि अन्त जुद्यो कि थाहा पाएसम्म नलेज चाहिँ भ्याएसम्म त्यो पनि हामी सल्लाह दिन्छौँ र शब्दमा पनि यो भन्दाखेरि भन्दा अलिकति फेरेर यो राखिदिउँ न भनेर अलिकति चेन्ज पनि हामी गाउने बेलासम्म गर्छौँ कतिपय कुरामा चाहिँ चेन्ज गर्नै मान्दैनन् कि अब शब्द लेख्नेहरूले त्यो त्यति बेला चाहिँ अप्ठ्यारो पर्छ हामीलाई पक्कै पनि कहिलेकाहीँ चाहिँ आफूले शब्द भ्याउँदो चाहिँ गर्छौँ हामीले त्यो चेन्ज गर्ने कुराहरू र अर्को कुरा अब यसरी नै भनौँ न अब गाइलाखरी घाँसमा सपनीमा ढली र मल्ली बिउजिँदा त पसिना खलखली यतिसम्म कुराहरू चाहिँ ल्याउनु मिल्यो अब ब्याटल टूको कुराहरू चाहिँ यता ल्याएर ब्याटल टूमा जस्तो वानमा जस्तो होइन चुप लाग्छ होला ठिस भनेर अनि फेरि गाइलाखरी घाँस भन्नु त मिलेन त्यही भएर धारमा जुन धारलाई जे सुहाउँछ त्यो चाहिँ अवश्य पनि जानुपर्छ र यही सपनीमा ढली र मल्ली चाहिँ फेरि उता ब्याटल टूमा नमिल्ला नि त फेरि नसौला त्यस्तो जस्तो लाग्छ मलाई जहाँ जे सुहाउँछ त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ होइन त्यो हुन्न त्यो दाइको त एकदम ओरिजिनालिटी नै यही हो मबाट त्यस्तो त्यो हुन्न मेरो आत्माले पनि दिन्न र दर्शक श्रोताहरूले जसरी कुमार पुनलाई अब कुन हिसाबले हेर्नुभएको छ त्यो नजर चाहिँ मैले गिर्न दिन्न कि मैले जस्तो अब कुमार पुनबाट के अपेक्षा गरेको छ नि त कुमार पुनको दर्शकहरू के को हुनुहुन्छ जस्तो मेरो दर्शक भगवान्हरूले अब कुमार पुनको जस्तो म मेरो स्वभाव छ नि त्यही अनुसार गीत खोज्नु खोज्नुहुन्छ कि त्यस्तो मलाई
त्यो सुहाउँदा पनि सुहाउन्न र मेरो आत्माले पनि दिन्न, त्यो म कदापि हुन्न त्यस्तो त्यस्तो अफर नआएको पनि होइन। दुई चारजना नयाँ भाइ बहिनीहरूले गीत मलाई सुनाउनु भएको थियो, तर मैले त्यस्तो गीतहरू मैले गाएर सुहाउँदै पनि सुहाउन्न र पछि मलाई दर्शक श्रोताले गाली गर्नुहुन्छ, त्यो भएर मैले गाउँदिनँ त्यस्तो गीतहरू। हजुर त्यही हो, सबै सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि अहिले प्रतिक्रियाहरू धेरै राम्रो आएको छ, गीत सेयर गरिदिनु भएको छ, लाइक कमेन्टहरू पनि दिनुभएको छ, सुझावहरू पनि दिनुभएको छ र जति पनि अब नहेर्नु भएको दर्शक श्रोताहरूले गाई गाईलाई खरि घाँस जो कृत्याले सुभाष केसी युट्युब च्यानलमा छ राम्रोसँग हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव दिनु होला त्यही भन्न चाहन्छु र बाँकी हजुर स्योर स्योर त्यही हो, अलिक धेरै हेरिदिनु होला, सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु। सबै दाइले भनिसक्नु भएको छ, यहाँहरूको प्रतिक्रियाको लागि पनि धेरै धेरै धन्यवाद। कतिलाई अलिकति नराम्रो लाग्ला, कतिलाई राम्रो लाग्ला, जसलाई चित्त बुझ्दैन उहाँहरूले पनि सल्लाह सुझाव चाहिँ दिन सक्नुहुन्छ, एकदमै सभ्य शब्दमा सल्लाह सुझाव जे दिँदा पनि हुन्छ। र यहाँ सबैलाई धेरै धन्यवाद, युट्युबमा अझै हेर्नु भएको छैन भने हेर्नुहोला, सेयर गरिदिनु होला। र मौलिक गीत हो, यहाँले जहिले पनि प्रीति आलेले यस्तो यस्तो खालको गीत ल्याउने, यस्तो यस्तो खालको गीत ल्याउने भनेर जो जतिले चित्त दुखाउनु हुन्थ्यो उहाँहरूले चाहिँ यो गीतलाई अवश्य पनि हेर्नुहोला र कस्तो लाग्छ त्यस यो गीतको पनि प्रतिक्रिया दिनुहोला। उहाँ त्यहाँ नै मैले कमेन्ट पनि पढाएको थिएँ, अरू गीतमा चाहिँ गाली गर्ने, यो राम्रो गीतमा चाहिँ नहेर्ने भन्ने टाइपको हो, त्यही गर्नुहुन्छ यहाँहरूले भने चाहिँ त्यही हामीलाई फरक पर्न जाने हो। यस्तो गीत मन पराइदिनु भएन, रुचाइएन भने त आखिर म त्यही खालको रहेछ रुचाएको, त्यही खालको रहेछ चाहेको भन्नेतिर जाने हो हामी कलाकारहरूले। तपाईँहरूले जे जस्तो मनपर्छ त्यस्तै हामी दिने कोसिस गर्ने हो। मौलिक गीतलाई मन पराइदिनु होला, माया गरिदिनु होला। अब यस पछाडि चाहिँ म आफ्नै एल्बम भनेर चाहिँ अब अहिले भर्खरै निकालेँ, अब तिजमा गरेँ, त्यस पछाडि एकदमै छोटो छोटो समयमा धेरै लगानी गर्ने पैसा छैन अहिले मेरो आफ्नै भनेर चाहिँ अलिक पछि आउँछ, तर आवाज दिएको गीतहरू चाहिँ धेरै आउँदैछ। अर्को कुरा फेरि मैले सबैलाई अब जतिले पनि हेर्नु भएको छ उहाँहरूलाई के सल्लाह के अरे मलाई अहिले अनुरोध गर्न चाहन्छु भने मेरो पृथ्वी पनिसँग अहिले भर्खर गाएको नयाँ गीत दुई दिन भयो रिलिज भएको होइन, अब फेरि नयाँ गीत मेरो अब कमला पोखरेल बहिनी र मैले गाएको गीत छिट्टै अब दाइको अर्को अनि रमेश बिजीको शब्द नारायण राईमा दाईको सङ्कलन के अरे लयमा बाल कलाकार कमला होइन होइन बाल कलाकारसँग हाम्रो मिल्दैन, त्यस्तो बच्चाहरूसँग गाएर भाइरल हुने तरिकाले हजुर कमला पोखरेल तपाईँहरूसँग भेटेर अनि लन्च गराउँला होइन, सबै गीत रेडी छ, सबै गीत रेडी भइसकेको छ, सायद यही हप्ता होइन भिडियो गर्नु बाँकी छ, त्यो हो भिडियोले गर्दाखेरि अलिकति रोकिएको छ, नै दिएको छैन, त्यो अड्किनु भएको छ, अड्किएको छ अहिले किनभने अहिले हामी यही गीतकै प्रमोमा छौँ, त्यो भगवान्ले डिस्टर्ब हुन्छ भनेर मैले नगरेको अहिले तत्कालै, सायद दसैँको बिचमा हुन्छ होला किनभने दसैँ अगाडि नै हुन्छ होला त्यो अवश्य पनि। खुसी लाग्यो, थ्याङ्क यू, मलाई पनि खुसी लाग्यो, सबैलाई धन्यवाद।